नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनका लागि दलहरूको छलफल तीव्र। नेकपा एमाले सरकार टिकाउने प्रयासमा। माओवादी केन्द्र ओलीलाई हटाउने रणनीतिमा। समीकरण भने अझै बन्न सकेन। प्रतिक्रियावादीहरूले माओवादी आन्दोलनका उपलब्धि समाप्त पार्न खोजेको अध्यक्ष दाहालको आरोप। पार्टीको बैठक नबोलाएको भन्दै एमालेका माधव झलनाथ पक्ष असन्तुष्ट। विश्व मृगौला दिवस नेपालमा पनि मनाइयो। आर्थिक अवस्था कमजोर भएका पीडितहरू उपचार नपाएर छटपटिँदै छिट्टै विशेषज्ञ सेवा सुरु गर्ने प्रधानमन्त्रीको घोषणा। आराध्यदेव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व देशभर मनाइयो। पशुपतिनाथ पुगेर राष्ट्रपतिद्वारा पूजा अर्चना। सेनाको स्थापना दिवस पनि आजै मनाइयो। यही चैत 15 गतेसम्म घर घरमा मेलम्चीको पानी पुर्याउने लक्ष्य धरापमा। अझैसम्म धारा समेत नजोडिएको उपभोक्ताको गुनासो। काम धमाधम भइरहेको सरकारी पक्षको दाबी। म्यानमारमा आज सेना विरुद्ध भएको प्रदर्शनमा 7 प्रदर्शनकारी प्रहरीको गोली लागेर मृत्यु। अवैध रूपमा गोली चलाएको एमनेस्टी इन्टरनेसनलको ठहर। र विभागीय टिम एपीएफ क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा। उपाधिका लागि नेपाल पुलिससँग भिड्ने। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाको आधिकारिकता खारेज भएसँगै वर्तमान ओली सरकारमाथि संकटको बादल बढारिएको देखिन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि मुलुकको सत्ता राजनीति कसरी अगाडि बढ्ला चासोका साथ हेरिएको छ। राजनीतिक वृत्तमा विभिन्न खाले समीकरणका चर्चा भइरहेका छन्, तर कुनै पनि गठबन्धनले ठोस आकार लिइसकेको भने छैन। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धरापमा देखिन्छ। अदालतले सत्तारूढ नेकपाको आधिकारिकता खारेज गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै पार्टी भएको फैसला सुनाएपछि सरकार संकटमा परेको हो। अलग पार्टीको हैसियत पाइसकेको माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा पर्नेछ। त्यो अवस्थामा मुलुकलाई अर्को सत्ता समीकरणको खाँचो पर्नेछ। कसरी बन्ला त नयाँ सत्ता समीकरण? राजनीतिक वृत्तमा विभिन्न खाले अड्कलबाजीहरू भइरहेका छन्। एमाले भित्रको माधव नेपाल समूह माओवादी सँगकै सत्ता समीकरणलाई निरन्तरता दिएर वाम गठबन्धनलाई टिकाइरहनु पर्नेमा जोड दिइरहेको छ। संसदमा अहिले पनि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत छ। हामी दुईटा पार्टी मिल्दाखेरि चाहिँ बहुमतको सरकार बन्ने अवस्था छ। अब नयाँ परिस्थितिलाई कसरी सामना गर्ने र नयाँ परिस्थितिलाई सकारात्मक ढङ्गले कसरी अगाडि बढाउने। माओवादी केन्द्र पनि एमालेसँगको नयाँ समीकरणका लागि आफू खुल्ला रहेको बताउँछ। त्यसका लागि प्रधानमन्त्रीले राजीनामा दिएर विकल्प खोज्नुपर्ने उसको भनाइ छ। यदि होइन केपीजीहरू सकारात्मकले आउनुहुन्छ, ठिकै छ, हामी अलिकति पछाडि हटौँ भनेर उहाँले चाहिँ प्रधानमन्त्रीबाट चाहिँ पछाडि हटिदिने हो भने हामी त हिजो पनि ठुलो उद्देश्य राखेर, महान उद्देश्य राखेर हामीले पार्टी एकता गरे हौँ। तर केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन तयार देखिँदैनन्। त्यही भएर पनि एमालेको संस्थापन पक्ष माओवादी केन्द्र बाहेकका दलहरूसँग सत्ता सहकार्यका सम्भावनाहरू खोजिरहेको छ। राजीनामा भन्ने प्रसङ्गै अहिले मिलेन। मुलुकले कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकारलाई यो 2 वर्ष संसदको कार्यकाल कसरी अक्षुण्ण राख्ने भनेको त पोलिटिकल स्टेबिलिटी हो नि। काङ्ग्रेस वा जसपा मध्ये एउटाको समर्थन भए पनि प्रधानमन्त्री ओली सत्तामा कायम रहिरहन सक्छन्। तर काङ्ग्रेसले आफ्नो नेतृत्व नभएको अवस्थामा सत्ता समीकरणमै सहभागी नहुने बताइसकेको छ। यो अवस्थामा प्रधानमन्त्रीलाई जसपा नै अन्तिम आशा हुन सक्दछ। जसपामा पनि एमालेसँगको सत्ता समीकरण कि एमाले इतरको सत्ता समीकरण भन्नेमा मतभिन्नता देखिन्छ। पूर्व राजपा नेताहरू आफ्ना मुद्दा सम्बोधन हुने स्थितिमा सत्ता सहकार्यका लागि सबैसँग खुल्ला रहेको बताइरहेका छन्। सबैसँग वार्ताको ढोका खुल्ला छ। संसदमा भएको पार्टीहरूसँग हामी छलफल गर्छौँ। राजनीति गर्दाखेरि सतैको लागि गरिन्छ, तर हाम्रो लागि आन्दोलन समाप्त नगरिकन हामी सत्तामा जाँदैनौँ। तर पूर्व समाजवादी पार्टीका नेताहरू भने केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेकाले उहाँसँग सत्ता सहयात्रा सम्भव नभएको बताउँछन्। ओली इतर शक्तिहरूको गठबन्धन बन्नुपर्ने उनीहरूको भनाइ छ।
जसको विरुद्ध सङ्घर्षमा उत्रियो उसैलाई समर्थन गर्ने भनेको त अप्राकृतिक कुरा हुन्छ। हामी त्यस्तो गर्दैनौँ। जुन जुन पक्ष संसद विघटनको विपक्षमा सडकमा आए ती पक्षहरूको बीचको सहकार्य नै अहिले प्राकृतिक हुन्छ। आफ्नो नेतृत्वको सरकार बन्ने अवस्थामा मात्रै सत्ता राजनीतिमा सहभागी हुने बताइरहेको नेपाली काङ्ग्रेसमा पनि समीकरणलाई लिएर दुई ध्रुव देखिन्छन्। संस्थापन पक्ष आफ्नो नेतृत्वको सरकार बन्ने भएमा जो कोहीसँग पनि सत्ता समीकरणका लागि खुल्ला रहनुपर्ने मान्यतामा देखिन्छ। तर अहिले आफूहरू पर्ख र हेरको नीतिमा रहेको उनीहरू बताउँछन्। केही समय पर्खौँ हेरौँ, सबै तस्बिर स्पष्ट, खास गरेर चाहिँ कम्युनिस्ट पार्टीभित्रको चाहिँ तस्बिर स्पष्ट भएपछि कस्तो खाले भूमिका खेल्नुपर्ने अवस्था आउँछ त्यो अनुसार भूमिका निर्वाह गर्न तयार छु। संस्थापन इतर पक्ष चाहिँ प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका शक्तिहरू गोलबद्ध भएर सरकार निर्माण गर्नुपर्ने मान्यतामा देखिन्छ। जसले संविधानलाई नै कु गरेको छ, देशलाई तहस बनाएको छ, जनताको अधिकार खोसेको छ, भ्रष्टाचारमा डुबेको छ, केपी ओलीसँग हाम्रो सहमति हुँदैन। अरू पार्टीसँग सहमति भयो र देशको जिम्मेवारी लिने पक्षमा चाहिँ हामी पछि पर्दैन। नेताहरूका प्रतिक्रिया हेर्दा वर्तमान एमाले माओवादी गठबन्धन सरकार लामो समय टिकिरहन नसक्ने निश्चित प्राय छ। यस्तोमा सरकार निर्माणका निम्ति नेकपा एमाले नेपाली काङ्ग्रेस गठबन्धन, नेकपा एमाले जसपा गठबन्धन वा नेपाली काङ्ग्रेस नेकपा माओवादी जसपा गठबन्धनको सम्भावना रहन्छ। तर कस्तो गठबन्धन बन्ला र को प्रधानमन्त्री होला भन्ने कुरा चाहिँ समयले नै निश्चित गर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूको ध्यान माओवादी आन्दोलनका उपलब्धि र नेतृत्वलाई समाप्त पार्नेमा केन्द्रित रहेको बताएका छन्। बिहीबार काठमाडौँमा भरत ढुङ्गना स्मृति ग्रन्थ सार्वजनिकीकरण तथा परिचर्चा कार्यक्रम दाहालले देशी विदेशी प्रतिक्रियावादीको चोड माओवादी उपलब्धि ध्वस्त पार्नेमा रहेको जिकिर गरेका हुन्। पहिले भएका उपलब्धिलाई नबिर्सन आग्रह गर्दै उनले वैज्ञानिक समाजवाद सामान्यवादका निम्ति अझै लड्न तयार रहेको बताए। उनले पहिलो पटक आफू प्रधानमन्त्री हुँदा जनयुद्ध कालका सबै शहीदहरूलाई राष्ट्रिय शहीद बनाएको तर कार्यान्वयन नभएको दाहालको गुनासो छ। जबरजस्ती कुल्चिने दुस्साहस भइराखेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु। साथीहरू विचार गर्नु होला। अहिले मैले फेरि योभन्दा बढी भन्न हुन्न। योभन्दा बढी भन्यो भने तपाईहरुलाई नि मलाई पनि फाइदा हुँदैन। जनयुद्धको सिद्धान्त आफूले नभुलेको भन्दै दाहालले आवश्यक परे हजारौं कंकाल निकाल्ने चेतावनी दिए। विगतमा विभिन्न राजनीतिक पार्टीसँग सहकार्य गर्दा माओवादीको धरातल कमजोर भएको उनले बताए। उनले पार्टी निर्माणका लागि फेरि अभियान चलाउने र काठमाडौँ भन्दा बाहिर अभियानमा बस्ने सोचमा रहेको दाहालले बताए। मुलुकको राजनीतिक परिस्थिति जटिल र चुनौतीपूर्ण रहेको दाहालको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तनपछि षड्यन्त्र गरेपछि आफूले त्यसको विरोध गरेको उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठक नबोलाएपछि माधव नेपाल र झलनाथ खनाल पक्ष असन्तुष्ट बनेको छ। वरिष्ठ नेताद्वय खनाल र नेपाल पक्षले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधिप्रति आपत्ति जनाएको हो। खनाल र नेपाल निकट स्थायी कमिटी सदस्यहरूको छलफलले ओली पक्षबाट भइरहेको गतिविधि विरुद्ध आपत्ति जनाएको हो। सर्वोच्च अदालतको फैसला अनुसार एमाले पुनर्स्थापित भए पनि अध्यक्ष ओलीले व्यवस्था गरेको यो समूहले आरोप लगाएको छ। पार्टी कार्यालय कब्जा र फरक समूहलाई समर्थन गरेकै कारण आक्रमण गर्ने गतिविधि विरुद्ध खनाल र नेपालले वक्तव्य पनि जारी गरेको छ। अदालतको फैसलापछि सबै एकैपटक एमाले भएकाले कसैले कसैमाथि आरोप नलगाउन पनि खनाल र नेपालले आग्रह गर्ने तयारी गरेका छन्। अदालतको फैसलाको भावना विपरीत अर्थ लगाउने कार्य जारी रहे राजनीतिक प्रतिवाद गर्न तयार हुने पनि छलफलले निष्कर्ष निकालेको छ। खनाल नेपाल समूहले एमाले सरकार बाँकी 2 वर्ष टिकाउन पहल गर्ने र त्यो सरकार वाम गठबन्धनको बनाउन का लागि पनि निष्कर्ष निकालेको छ। यसअघि यो समूहको केन्द्रीय कमिटी बैठक र सांसदहरूको छलफलले पनि यही निष्कर्ष निकालेको थियो। बिहीबार विश्व मृगौला दिवस। मृगौला
रोग लागे पनि राम्ररी जियौं नारासहित आज नेपालसहित विश्वभर मृगौला दिवस मनाइएको छ। वर्षेनी दिवसको अवसरमा विविध कार्यक्रम गरी मनाए तापनि नेपालमा मृगौला रोगको उपचार जटिल बन्दै गइरहेको छ। मृगौला रोगीहरूको संख्या बढ्दै जाँदा सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको डायलिसिस सेवा प्राप्त गर्न झन कठिन हुन थालेको छ। फागुन 27 गते अर्थात् आज विश्व मृगौला दिवस नेपालमा सरकारी तथा निजी क्षेत्रहरूले विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। मृगौला रोग लागे पनि राम्ररी जिउँ भन्ने नाराका साथ देशभर आज मृगौला दिवस मनाइएको छ। वर्षौनी यस्ता विभिन्न कार्यक्रम गरी मृगौला पीडितलाई स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने गरे तापनि निशुल्क रूपमा उपचार गराउँदै आएका डायलाइसिस सेवा प्राप्त गर्न झन कठिन हुन थालेको छ। सरकारले मृगौला पीडितको उपचार अर्थात् डायलाइसिस निशुल्क गर्ने बताए तापनि विभिन्न शीर्षकमा हप्तामा 5500 भन्दा बढी खर्च हुने गरेको छ। मृगौला फेर्ने चाहना भए तापनि पैसा जुटाउन सक्ने अवस्था छैन। मैले सक्दिनँ बाबा, 15 लाख मैले खोज्ने कहाँ जाने? 15 लाख भनेपछि त्यो मृगौला कसरी फेर्ने? म पीडित मान्छेले कसरी फेर्ने भन्नुहोस् त? मेरो अब घर छेरी गइसक्यो छैन बाबु, अब बाटोमा बस्नु अवस्था देखिसक्यो। मैले रुख मुनि बस्ने कि बाटोमा बस्ने? अब मेरो के छ र? अब मलाई यस्तो गाह्रो भएको छ अहिले, म छोरी बचाउनु लागि म यसो बसेको बाबु। अब काम गर्न जाउँ भने आएको देख्दैन। हुनेले त घर खेतको चाहिँ यसो बेचेर पैसा गरेर उपचार गर्छ, नहुने के गर्छ? अनि नहुने अनि के गर्नु? अनि नगर्न सकेपछि त अनि फ्रीमा त्यसै यहाँ गरिदिँदैन होइन? र गरेछ सरकारले माने एकछिनलाई, अनि ट्याक्सी भाडा कहिले तिरेर घर हिँड्छ त? यहाँ बोझाम छैन होइन? अनि त्यसो भएर अनि अब गर्न नसकेपछि अनि डाइसिस गर्न आएन, डाइसिस गर्न नआएपछि खुसी मान्छे। मेरो आर्थिक स्रोत केही पनि छैन। प्रत्यारोपणविद डाक्टर पुकारचन्द श्रेष्ठले प्रत्यारोपित र अङ्गदाताहरूको मनोबल उच्च राखी देशको 7वटा प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्नका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। डाक्टर श्रेष्ठले मृगौलामा खराबी आउन सक्ने रोग मधुमेह, उच्च रक्तचापका बिरामीले रोग नियन्त्रण गर्नुपर्ने र नियमित स्वास्थ्य परीक्षण गरी चिकित्सकको सल्लाहमा नियमित औषधि उपचार गर्नुपर्ने बताए। मृगौला रोग चाहिँ मुख्य गरेर मधुमेह भएकाहरू, ब्लड प्रेसर उच्च भएकाहरू र नेपालमा चाहिँ यो प्रोटिन चुइने रोग, 3 किसिमको रोगले चाहिँ मृगौला रोग अति गम्भीर रोग लागेको देखिएको छ। त्यसैले यसको लागि सबभन्दा पहिला त हाम्रो दिनचर्या, हाम्रो लाइफस्टाइलमै हामीले चाहिँ परिवर्तन गर्नु छ। आधुनिक जीवनचर्याले अहिलेको रोग धेरै हदसम्म निम्ताएको हो। सो ब्लड प्रेसर नियन्त्रण गर्न, मधुमेह नियन्त्रणको लागि हामीले आफ्नो तौल, शरीरको तौल नियन्त्रणमा राखौँ, खानामा पथपरहेज गरौँ, नियमित रूपमा शारीरिक व्यायाम गरौँ। नेपालमा कुल जनसङ्ख्याको 10% अर्थात् करिब 30 लाख मानिसमा कुनै न कुनै रूपमा मृगौलाको समस्या रहेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। यीमध्ये 3 लाख मानिसको मृगौला बिग्रिरहेको छ। सरकारले मृगौला फेल भएका विपन्न बिरामीलाई निशुल्क डायलाइसिस, निशुल्क मृगौला प्रत्यारोपण र आवश्यक उपचार तथा औषधिका लागि 1 लाख सहुलियत रकम सहयोग गर्दै आइरहेको दावी गरे पनि नेपालमा कयौं मृगौला पीडितको अवस्था दयनीय बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताएका छन्। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उनले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्या सिंह शाहसहितका विज्ञ क्रियाशील रहेको बताएका हुन्। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको ध्येय रहेको जनाउँदै उनले मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने सुझाव दिएका छन्। पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानु परेको कुरालाई पनि प्रधानमन्त्रीले स्मरण गरेका छन्। उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यतः किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस्।
मृगौला बिग्रिएपछि प्रत्यारोपण र रक्त शुद्धिकरण दुई मात्र विकल्प हुन्छ। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वास्थ्य जीवनको नारा सहित बिहिबार नेपाल सहित विश्वभर मृगौला दिवस मनाइएको छ। नेपालमा बिहिबार थप 97 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,070 पुगेको छ। त्यस्तै थप 66 जना कोरोना मुक्त हुँदा हालसम्म 2,21,116 जना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,012 जनाले नेपालमा कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 942 जना आइसोलेसन र 59 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 22,07,922 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज महाशिवरात्रि पर्व देशभर मनाइएको छ। यस अवसरमा काठमाडौँको पशुपतिनाथमा आज विशेष मेला लागेको थियो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा पर्ने दिन मनाइने महाशिवरात्रि पर्व भगवान शिवलाई खुसी पार्ने विशेष दिन हो। शिवरात्रिका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीले नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा रहेको शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 3 वटा लाइनको व्यवस्था गरिएको थियो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आउने भक्तजनका लागि मास्क अनिवार्य गरिएको थियो। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्न पनि कोषले भक्तजनलाई आह्वान गरेको थियो। कोरोना जोखिमका कारण महाशिवरात्रिका अवसरमा पशुपति आउने साधु सन्त विगतमा भन्दा आधा नै खटेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिमा पशुपति आउने साधु सन्तलाई फागुन कृष्ण एकादशीदेखि नै कोष, गुठी संस्थानको पशुपति गोस्वारा कार्यालय लगायत संस्था निशुल्क भोजन, धुनी लगायत व्यवस्था गर्ने प्राचीन परम्परा छ। महाशिवरात्रिका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरी प्रसाद ग्रहण गरेकी छिन्। राष्ट्रपति भण्डारी दिउँसो करिब 4:30 बजे पशुपत क्षेत्र पुगेकी थिइन्। राष्ट्रपति भण्डारीलाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले स्वागत गरेका थिए। पशुपति दर्शन विधि अनुसार मूल मन्दिर प्रवेश गरी राष्ट्रपति भण्डारीले पूजा आराधना एवं दर्शन गरेकी थिइन्। नाथका मूलले राष्ट्रपति भण्डारीलाई पशुपतिनाथको फूल प्रसाद दिएका थिए। हरेक वर्षको शिवरात्रिमा राष्ट्रपतिले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गर्ने परम्परा छ। महाशिवरात्रिका दिन सबैभन्दा धेरै भक्तजन उपस्थित हुने धार्मिक स्थल हो पशुपतिनाथ। आज पनि पशुपतिनाथमा लाखौं भक्तजन पुगेका थिए। दिनभर पाशुपत क्षेत्रमा के कस्ता गतिविधि भए त एक रिपोर्ट। यति बेला काठमाडौँको पशुपत क्षेत्रमा छौँ र पशुपतिनाथ मन्दिर परिसरमा रहँदा आज शिवरात्रिको यो माहौल पनि छ। तर विगतका वर्षहरूमा जस्तो जुन प्रकारको भिडभाड हुन्थ्यो त्यो भने यो वर्ष देखिएको छैन। त्यसले गर्दा साधु सन्तहरूको सङ्ख्यामा पनि कमी आएको छ। पशुपति क्षेत्र विकास कोषले ती साधु सन्तहरूलाई विगतका वर्षहरूमा निम्ता नै पठाउने गर्दथ्यो, तर यस वर्ष भने त्यो प्रकारको माहौल बढेन, जसले गर्दाखेरि साधु सन्तहरूको सङ्ख्यामा पनि कमी आएको छ। विगतका वर्षहरूमा 6-7 हजार साधु सन्तहरू आउने गर्दथ्यो भने अहिले भने त्यो सङ्ख्या
घटेर करिब 1500-2000 मात्र साधु सन्तहरू यहाँ उपस्थित छन्। त्यस्तै गरेर अन्य यहाँ श्रद्धालु भक्तजनहरूको सङ्ख्यामा पनि एकदमै कमी भएको छ। यद्यपि भिडभाड भने यथावत नै छ। कोरोनाको महामारीलाई यो जोखिमलाई मध्यनजर गर्दै विभिन्न स्वास्थ्य मापदण्डहरू पनि अपनाउने भनेर भनिएको थियो, त्यसलाई कडाइका साथ पालना गर्ने भनिएको थियो, तर त्यो प्रकारको माहौल भने यहाँ देखिएको छैन। मास्क अनिवार्य भनिएको छ, तर त्यो प्रकारको मास्क पनि सबैले लगाएको देखिँदैन। आज हामी यो महाशिवरात्रिमा पशुपति मन्दिरमा यो परिसरमा देखेका फरक फरक दृश्य र अरू बेला देख्न नपाइने दृश्यहरू आज तपाईँलाई देखाउँदैछौँ। अहिले मेरो छेउमा यहाँ पशुपति मन्दिर प्रवेश गर्ने क्रममा जुन बाटो छ त्यो बाटोको दायाँ बायाँ दुवै क्षेत्र नै यसरी बाहिरबाट आएका साधु सन्तहरूले यसरी दान दक्षिणा लिनको लागि यसरी बसिरहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँ देखिएको अर्को दृश्य हो, यहाँ टिकटक बनाउनेको पनि पछिल्लो समय यो सामाजिक सञ्जालमा जुन प्रकारले भाइरल बन्ने अथवा त्यहाँ आफ्ना कन्टेन्टहरू राखेर आफ्नो विषयवस्तु आफ्नो केही ट्यालेन्टलाई आफ्नो त्यसमा देखाउनको लागि एउटा माध्यम बनेको छ र त्यो माध्यम अहिले पशुपतिनाथ क्षेत्रमा पशुपतिनाथ परिसरमा यो महाशिवरात्रिको अवसरमा यो भिडभाडमा पनि उहाँहरूले यसरी टिकटक बनाउने दृश्य पनि यहाँ देखिएको छ। पशुपतिमा देखिएको अर्को दृश्य हो हेलिकप्टरबाट पुष्पवृष्टि। तल मेला लागिरहेको थियो शिवरात्रिमा पशुपति दर्शनको लागि त्यो प्रकारको माहौल जम्मा भइरहेको थियो। माथिबाट नेपाली सेनाले सेना दिवस र महाशिवरात्रिको अवसरमा माथिबाट पुष्पवृष्टि गरेको थियो र उक्त पुष्पवृष्टिको क्रममा त्यहाँ उपस्थित भएका श्रद्धालु भक्तजनहरूले चिच्याएर स्वागत गरेका थिए। त्यस्तै अर्को दृश्य हो, यहाँ दर्शन गर्न आउनेलाई जुसको व्यवस्था गरिएको थियो। अन्य ठाउँमा अथवा अन्य कुनै पनि भिडभाड हुने स्थानमा यस्तो प्रकारको दृश्य देखिँदैन थियो, तर यो शिवरात्रिको अवसरमा भने विभिन्न सङ्घ संस्थाहरूले यसरी जुसको व्यवस्था गरेका थिए। यहाँको अर्को दृश्य हो, महाशिवरात्रि एउटा हिन्दूहरूको पर्व भनिन्छ र त्यहाँ विदेशी पनि सहभागी भएर या नेपालीहरूको पर्वमा साथ दिइरहेका थिए। त्यस्तै यहाँको अर्को दृश्य हो, बाबाहरूले तानेको गाँजा। यो भन्दा अगाडि पनि बाबाहरूले साधु सन्तहरूले यहाँ आएर गाँजा तान्ने गर्दथे र अहिले भने त्यस्तो कुराहरूलाई रोक लगाउने भनेर भनिएको थियो, कडाइका साथ निगरानी गरिन्छ, अनुगमन गरिन्छ भनेर भनिएको थियो। तर बाबाहरूले यसरी खुल्लम-खुल्ला गाँजा खाँदा समेत सम्बन्धित निकाय अथवा प्रशासन पशुपति क्षेत्र विकास कोषले खासै कडाई गरेको थिएन। त्यस्तै अर्को दृश्य हो यहाँको बाबाको आशीर्वाद। यहाँ विभिन्न वेशभूषा लगाएर आएर मुखमा रङ दलेर लगायतका अन्य विभिन्न आफ्नो फरक रूप प्रस्तुत गरिरहेका बाबाहरूसँग त्यहाँ उपस्थित हुने कतिपयले आशीर्वाद लिइरहेका थिए। महाशिवरात्रिका बेला पशुपति क्षेत्र बाहिर पनि चहल पहल थियो। गौशाला, चाबहिल, पुरानो बानेश्वर, एयरपोर्ट क्षेत्र वरपर सर्वसाधारणको बाक्लो उपस्थिति थियो। महाशिवरात्रिको दिन पशुपति क्षेत्र आसपासमा पनि दिनभर दर्शनार्थीहरूको चहल पहल थियो। कतिपय भगवान शिवको दर्शनका लागि आएका थिए भने कतिपय सामान्य घुमफिरका लागि। खास गरी गौशाला, चाबहिल, गौरीघाट, जोरपाटी, पुरानो बानेश्वर र एयरपोर्ट क्षेत्रमा सर्वसाधारणको बढी चहल पहल थियो। यसपटक पशुपतिनाथ दर्शनका लागि खासै कठिनाई नभए पनि धेरै जसो भक्तजन ओरपरको वातावरण र माहौल हेरेर फर्किएका थिए। कतिपय दर्शनार्थीले सुरक्षाकर्मीले सहज गर्नुको सट्टा झन दुःख दिएको उनीहरूको गुनासो छ। लाइन बसेर आउनुहोस् भन्दै हुनुहुन्छ, त्यही हो, मेन गेटबाटै रोकिरहनु भएको थियो, अनि बल्ल बल्ल भित्र छिर्यो। बच्चा छ, बिस्तारै बाहिरबाटै अब मनमा सम्झेर त्यही घर फर्किने त होला नि। गौशाला चोकमा रहेका व्यवसायीले पनि सुरक्षामा गरिएको कडाइले व्यापार व्यवसाय प्रभावित भएको गुनासो गरे। नानीहरू व्यापार छैन, यता आउनु दिएको छैन, यता जान मात्रै दिएको छ, आउनु दिएको छैन। तल्लो बाटो लाइन बाटो त धेरै नै छैन, पहिला र अहिलेमा त अब कहाँ व्यापार, पहिला जस्तो सोचेर केही पनि छैन, छेउ पनि छैन। पशुपतिनाथको दर्शन गरेर फर्किएकाहरू पनि लामो समय गौशाला, चाबहिल लगायतका क्षेत्रमा डुलिरहेको भेटिन्थे। उनीहरूले भने दर्शनका लागि व्यवस्था यसपटक निकै राम्रो भएको बताउँछन्। बाँकी सबै त ठिकै छ, अलिकति टाइम चाहिँ धेर लिनु भएको जस्तो लाग्छ, अलिक फास्ट गर्न सकिन्छ सायद। विगतमा चाहिँ यसपटक पनि शिवको प्रसाद भन्दै युवाहरू भाङ धतुरो खाइरहेको पनि देखियो।
उनीहरू पशुपति दर्शनका लागि आएका साधुहरूसँग गाँजा किनिरहेका थिए। पशुपति क्षेत्र वरपर सर्वसाधारण भक्तजनको मात्र होइन, सुरक्षाकर्मीले पनि मास्क लगाएको देखिएन। यसले कोरोना संक्रमणको जोखिम अझ बढाएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। हरेक वर्ष झै यो वर्ष पनि महाशिवरात्रि पर्वको अवसरमा भक्तपुरको सिपाटोल स्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। प्रत्येक वर्ष शिवरात्रि पर्वको अवसरमा डोलेश्वर मन्दिरमा विभिन्न जिल्लाबाट आउने दर्शनार्थीको भिड लाग्ने गरेको छ। कोरोना महामारीको जोखिम रहेकाले मन्दिर दर्शनका लागि आउने भक्तजनहरूलाई मास्क र सेनिटाइजर अनिवार्य गरेको मन्दिर विकास समितिले जानकारी दिएको छ। मन्दिर दर्शनका लागि आउने भक्तजनहरूलाई विशेष पूजा हवन र रुद्राभिषेक गरी पञ्च स्नान गराउने व्यवस्था समेत गरिएको थियो। यस वर्ष डोलेश्वर मन्दिरमा गत वर्ष जस्तै साधु सन्त तथा बाबाहरूको भने उपस्थिति रहेन। भारतमा कोरोनाको खोप अभियान चलिरहेकाले उताबाट आउने साधु सन्त तथा बाबाहरूको उपस्थितिमा कमी आएको विकास समितिको भनाइ छ। यहाँ आउने साधु सन्त तथा बाबाहरूलाई शिवरात्रिको भोलिपल्ट दक्षिणा दिएर विदाई गरिने प्रचलन छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले विशेष कार्यक्रम गर्यो। सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रममा परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र संगीतको धुन प्रदर्शन गरिएको थियो। त्यसैगरी सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत भएको थियो। सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिइन्छ। भगवान शिवका प्रतीकहरू अंकित लोगोले सांकेतिक रूपमा सेनाको शक्तिलाई जनाउँछ। यसबाट नेपाली सेना देशका सबै प्रकारका राष्ट्रिय सङ्कटहरू निराकरण हुने विश्वास गरिँदै आएको छ। प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवस बिहिबार मुलुकभरि विविध कार्यक्रम गरी मनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजना हुने बडाई कवास सहितको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी भएकी छिन्। समारोहमा राष्ट्रपतिबाट नेपाल एकीकरणको इतिहास, नेपालको ऐतिहासिक गढी किल्ला तथा युद्ध स्थलको परिचय र सिपाही वार्षिक 2077 लोकार्पणका साथै फ्रीफल जम्पमा प्रथम र द्वितीय हुनेलाई पुरस्कार वितरण गरिएको थियो। नेपाली सेनाले 2 दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सैनिक मञ्चमा परेड, शास्त्र अभ्यास तथा तोप बढाई, कवास लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन भएका थिए। समारोहमा राइफल तथा तोपबाट बढाई कवास, त्रिभुवन आर्मी क्लबका खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायत विभिन्न युनिटबाट मार्चपाट, बस्तरबन्दी गाडी, हतियार देखाइएको थियो। राष्ट्रिय गौरव सडक आयोजना, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण र विश्व शान्ति स्थापनामा सहभागी तथा विपद व्यवस्थापन सम्बन्धी विविध गतिविधि झल्किने झाँकी समेत प्रदर्शन भएको थियो। नेपाली सेनाको संगठन प्रमुखमा हाल प्रधान सेनापति पूर्णचन्द्र थापा छन्। आकर्षक सैनिक कला, फ्रीफल जम्प र खुकुरी ड्रिल प्रदर्शन गरिएको थियो। समारोहमा नेपालको एकीकरण इतिहास, विक्रम सम्वत 1801 देखि विक्रम सम्वत 1872 नामक पुस्तक विमोचन गरिएको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत समारोहमा उपस्थिति थिए। काठमाडौँमा गत वर्ष 3600 को संख्यामा सेनाको जनशक्ति महाशिवरात्रि तथा सेना दिवसका कार्यक्रममा सहभागी गराएकोमा यस वर्ष कोभिड-19 का कारण त्यो संख्या कटौती गरी 2400 मा सीमित तुल्याइएको थियो। मेलम्चीको पानी काठमाडौँमा चैतदेखि ल्याउने तयारी तीव्र रहेको छ। काठमाडौँका विभिन्न स्थानका घरहरूमा केही मेलम्चीको धारा जोडिएको छ भने केहीमा जोड्न बाँकी रहेको छ। पटक पटक मिति तोकेर पनि निर्माण सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी काठमाडौँ उपत्यकावासीलाई आउँछ भनेर अझै पनि आशा नै
छैन। निर्माण सुरु भएको 22 वर्षपछि सुन्दरी जलमा मेलम्चीको पानी आइपुगेको छ। तर अहिलेसम्म सुन्दरी जलको पानी परीक्षणको मात्रै काम भएको हो। सकेसम्म चैतको दोस्रो सातादेखि मेलम्चीको पानी काठमाडौँमा हरेक घर घरमा पुर्याउने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अब सुरुङ फिट छ पानी उसको लागि, त्यस्तो जोखिमहरू छैनन्, उच्च स्तरको कुनै जोखिम छैनन्। सामान्य कहीँ चुहावट हुनसक्छ अथवा सामान्य केही सुधारका कामहरू गर्नुपर्ने हुनसक्छ, तर त्यो किसिमको एकदम अलार्मिङ एकदम खतरनाक स्थिति छैन भन्ने चाहिँ हिजो पानी आएको उसले पनि संकेत गर्छ। उपत्यकामा पानी वितरण गर्न 84,217 घरमा धारा जडान गर्नुपर्नेछ, तर मेलम्चीका सबै घर घरमा अहिलेसम्म धारा जडान हुन सकेको छैन। अब यत्रो बिग्न मिहिनेत गरेका छन् आउला भन्ने लाग्छ नि त, अब देलान् नि त होइन र, सरकार र यत्रो बिग्न लागेको छ होइन। पहिल्यै आउँछ भनेको होइन, पहिला पनि भएन, अहिले पनि आउला भन्ने चाहिँ आश छैन। त्यही पनि आओस् भन्ने हो। हाम्रो पनि पानीको टेन्सन छ, महिना हप्तामा मात्रै आउँछ पानी, अनि मेलम्चीको आयो भने त राम्रै हो, आओस् भन्ने हो हामीले चाहिँ। त्यही पनि आशा चाहिँ छैन। अधिकांश घरमा भने धारा जडान गरिसकेको छ, जसले गर्दा उपभोक्ताहरू उत्साहित पनि छन्। धारा चाहिँ अब मेरो गेटको मुखसम्म ल्याएर छोडाएको छ, त्यो कालो पाइप होला होइन, त्यो छोडाएको छ। अब यसमा चाहिँ जोइन गरेको छैन, पछि नै गर्ने एकपल्ट भनेको थियो, त्यो बेला म सोद्धा चाहिँ। अब अहिले चाहिँ पुरानो पाइपमा नै छोड्ने पाइन् भन्ने सुने, अब के छ त्यो चाहिँ मलाई त्यो आइडिया भएन। जोडिया ठिक छ, जोडिया छ, यो जोडेर 1.5 वर्ष भयो। पाइप लाइनका 1,80,000 तथा नयाँ बिछाइएको पाइप लाइन अन्तर्गतका झण्डै 20,000 धारामा पहिलो चरणमा मेलम्चीको पानी पठाउने तयारी भएको छ। पहिलो चरणमा पुराना 1,80,000 धारामा पानी पठाइन्छ। त्यस्तै दोस्रो चरणमा नयाँ बिछाइएका झण्डै 20,000 धारामा पानी पठाउने र बाँकी धारामा परीक्षणको काम हुन्छ। अब चैत दोस्रो साताबाट काठमाडौँका धारामा पानी वितरण गर्ने सरकारको योजना छ। एकैचोटि सबै 17 करोड लिटर पनि हामी हाल्दैनौँ, बिस्तारै बिस्तारै चाहिँ सिस्टममा चाहिँ पानी एड गर्दै जान्छौँ र खानेपानीको चाहिँ अवस्थालाई चाहिँ सुधार गर्दै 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 लिएर जान्छौँ। र निश्चित रूपले यसलाई केही समय लाग्छ, तर अब यो कुरा विश्वास के हुन सकिन्छ भन्दाखेरि अब उपत्यकामा चाहिँ खानेपानीको समस्या चाहिँ उन्मुख र समस्याको समाधान उन्मुख भइरहेको चाहिँ म बेहोरा सम्पूर्ण उपत्यकावासीलाई निवेदन गर्न चाहन्छु। तर लामो समय पानीको पर्खाइमा बसेका काठमाडौँवासीहरू पानी आउनेमा विश्वास गर्न सकेका छैनन्। मेलम्ची पानी आउँछ भन्ने विश्वास लाग्दैन, कहिले पनि कुनै हालतमा पनि मलाई विश्वासै लाग्दैन के। 20 वर्ष भयो मेलम्ची पानी आउँछ भनेर त्यो पाइप राखेर गरेको होइन, अनि पहिल्यै पानी आउँछ। आयोजनामा करिब 31 अर्ब रुपैयाँ लगानी भइसकेको छ। यसको अनुमानित खर्च करिब 32 करोड अमेरिकी डलर अर्थात् 35 अर्ब नेपाली रुपैयाँ रहेको छ। सिन्धुपाल्चोकको मेलम्चीबाट राजधानी लैजाने भनेर सन् 1998 देखि आयोजना सुरु भएको थियो। यस अवधिमा अरबौं लिटर पानी मेलम्चीमा बग्यो। त्यससँगै आयोजना निर्माणका क्रममा अरबौं रुपैयाँ पनि सकियो, तर अहिलेसम्म योजना सम्पन्न भएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नुवाकोटका युवाहरू व्यावसायिक रूपमा च्याउ खेतीतर्फ आकर्षित भएका छन्। च्याउ खेतीबाट राम्रो आम्दानी हुने भएपछि युवाहरू रोजगारीका लागि विदेश नगई स्वदेशमै च्याउ खेती गर्न थालेका हुन्। युवाले च्याउ खेती गरी मनग्गे आम्दानी गर्दै आएका छन्। विदुर नगरपालिका 1 स्थित त्रिशुलीका युवाले वैभव मल्टी एग्रो फार्म एन्ड नर्सरी एग्रो फार्म दर्ता गरी व्यावसायिक च्याउ खेती गरेका छन्। विदुर नगरपालिका 1 मा त्रिशुली गंगा माई चलचित्र मन्दिर सञ्चालन गरेको थियो, तर मापदण्ड नपुगेपछि भवन अलपत्र परेको थियो। उक्त भवनको सदुपयोग गर्दै च्याउ खेती सुरु गरिएको छ। स्थानीय नरेन्द्र अमात्यले फिल्म हलमा च्याउ खेती सुरु गरेका हुन्। उनका बुवा महेन्द्र अमात्यले स्थानीय केही व्यवसायहरूसँग मिलेर झण्डै 25 वर्ष अगाडि त्रिशुली गंगामाई चलचित्र मन्दिरको सुरुवात गरेका थिए। 500 सिट क्षमताको चलचित्र मन्दिरले राम्रै व्यावसायिक सुरुवात समेत गरेको थियो। विनाशकारी भूकम्प आउनुभन्दा केही वर्ष अगाडिसम्म चलचित्र प्रदर्शन हुँदै आएको हलमा मापदण्ड नपुगेपछि हल बन्द भएको थियो। फिल्म हल नै सञ्चालनको लागि प्रशासन र नियामक निकायमा धाउँदा मापदण्ड नपुग्ने भएपछि अमात्यले च्याउ खेती सुरु गरेका हुन्। मेरो 4-5 जना चाहिँ विद्यार्थीहरू चाहिँ कृषिमा अध्ययन गर्दै थिए। त्यति बेला चाहिँ 4-5 जना विद्यार्थी यही कम्प्युटर क्लासमा सिक्न आउने विद्यार्थीहरू, अनि उनीहरूलाई चाहिँ मैले तिमीहरूले चाहिँ कृषि गरिरहेछौ
यसो च्याउ खेतीहरू गर नि त भन्ने मैले आफैले सल्लाहहरू उनीहरूलाई चाहिँ प्रदान गरेँ र उनीहरूले चाहिँ पार्टनरसिपमा पनि च्याउ व्यवसाय गरेर राम्रै आम्दानी गरे। त्यसपछि म यहाँ सोच्दाखेरि चाहिँ अनि त्यही कन्सेप्ट लिएर नै म पनि एकचोटि ट्राई गरौँ न भनेर अहिले मैले ट्राईमा चाहिँ लगाएँ र ट्रायल गर्दाखेरि पनि राम्रै रिजल्ट आइरहेको छ। अहिले अमात्यले 2 जनालाई रोजगारी समेत दिएका छन्। दिनभर विद्यालयमा अध्यापन गराउने अमात्य बिहान बेलुका आफै च्याउ खेतीको संरक्षणमा खटिने गरेका छन्। सुरुवाती समयमा थोरै च्याउ लगाएर परीक्षण गरेका युवाले राम्रो आम्दानी भएपछि व्यावसायिक च्याउ खेती सुरु गरेका थिए। चाहिँ आफ्नो देशमा केही गरौँ, आफ्नो देशमा नि केही गर्न सकिन्छ है, त्यो चाहिँ मेरो कन्सेप्ट चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ कृषिमा चाहिँ अलिकति चाहिँ लागेको कारण त्यही हो र एउटा चाहिँ उदाहरणीय बनौँ कृषिबाट। हाम्रो देश त एक त कृषि प्रधान देश नै भयो, यसैबाट केही गरौँ, कृषिमै केही गरौँ भन्ने एउटा कन्सेप्ट मेरो चाहिँ। फार्मबाट अहिले 200 रुपियाँ केजीमा च्याउ बिक्री हुँदै आएको छ। भएको संरचनाको उचित सदुपयोग गरी अमात्यले राम्रो आम्दानी गर्दै आएका छन्। च्याउसँगै उनले नर्सरीबाट विभिन्न फलफुलका बिरुवा उत्पादन गरी बिक्री गर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि नुवाकोटबाट केदार ढकालको रिपोर्ट। काठमाडौँको बालाजु स्थित माछापोखरीमा रश्मिलाज फेसियल हाउस उद्घाटन भएको छ। माछापोखरी स्थित बुद्ध मलमा चौथो फेसियल हाउसको सेवा सुरु गरिएको हो। सेवा सुरु गरेको 13 वर्ष पूरा भइसकेको रश्मिलाज फेसियल हाउसको अहिलेसम्म 4वटा शाखा खोलिसकिएको छ। आजको उद्घाटनमा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले महिलाहरू उद्यम र व्यवसायमा संलग्न हुनु राम्रो पक्ष रहेको बताएका थिए। फेरि अब हामी धेरै उत्साहित छौँ। एनएडिसी जस्तो मेरो परम मित्रको साथमा छौँ आजको दिन होइन, प्रकाश श्रेष्ठको साथी सहृदय र हामी चाहिँ एउटै जिल्लाका व्यवसायमा प्रगति उन्नति गर्नुभएको छ। म त सेल्युट गर्न चाहन्छु। महिला तथा पुरुष ग्राहकहरूको लागि खोलिएको अध्यक्ष रश्मिला श्रेष्ठले बताएकी छिन्। रश्मिलाज फेसियल हाउसमा फेसियल, स्किन मेन्टेन, रिङ्कल कन्ट्रोल, दाग कन्ट्रोल, स्पेशल डिजाइनमा हेयर कटिङ, चायापोतो हटाउने, ट्याटु हटाउने आदि सेवाहरू लिन सकिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा जारी सेना विरुद्ध भएको प्रदर्शनमा 7 प्रदर्शनकारीको प्रहरीको गोली लागेर मृत्यु भएको छ। बिहीबार म्यानमारको मियाङ शहरमा सुरक्षाकर्मीको गोली लागेर 6 जना प्रदर्शनकारीको मृत्यु भएको हो। अर्का एक प्रदर्शनकारीको मृत्यु भने यानगोनको नर्थ डागोन जिल्लामा भएको हो। शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका बेला सुरक्षाकर्मीले गोली चलाएको बताइएको छ। यसअघि एसिस्टेन्स एसोसिएसन फर पोलिटिकल प्रिजनर्स एडभोकेसी ग्रुपले म्यानमारमा सेना विरुद्धको आन्दोलनमा 60 जना भन्दा धेरैको मृत्यु भइसकेको र 2000 भन्दा धेरै मानिस पक्राउ परेको बताएको थियो। एमनेस्टी इन्टरनेसनलले पनि बिहीबार म्यानमारको सेनाले आवश्यकता नभई प्रदर्शनकारीमाथि ज्यान लिने गरी बल प्रयोग भएको बताएको थियो। साथै आन्दोलनमा अधिकार अवैध रूपमा गोली चलाई प्रदर्शनकारीहरूको हत्या भएको एमनेस्टी इन्टरनेसनलको ठहर छ। यस विषयमा म्यानमारको सेनाले भने कुनै प्रतिक्रिया दिएको छैन। फेब्रुअरी 1 मा म्यानमारको सेनाले प्रजातन्त्रवादी नेताहरूलाई हिरासतमा लिँदै कु गरेको थियो। त्यसको विरोधमा अहिले निरन्तर म्यानमारमा प्रदर्शन भइरहेको छ। म्यानमारको सेनालाई आफ्नो कदम सच्याउन अन्तर्राष्ट्रिय समुदायले आग्रह गर्दै आएको छ। तर म्यानमारको सेनाले भने मुलुकमा प्रजातन्त्रको रक्षाको लागि यो कदम चाल्नु परेको भन्दै आफ्नो बचाउ गर्दै आएको छ। अब खेलकुद समाचार। विभागीय टिम एपीएफ क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहीबार भएको लीग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। मूलपानी क्रिकेट मैदानमा काठमाडौँले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा सन्दीप जोरा र कप्तान शरद भैश्वाकरले अर्धशतकीय इनिङ्स खेले। शरदले अभिजित रहँदै 61 रन बनाउँदा सन्दीप 62 रनमा
अविजित रहे। काठमाडौँका कप्तान सन्दीप लामिछाने, अनुज चुनारा र अनिल खरेलले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 48 ओभर 5 बलमा अल आउट हुँदै 178 रन बनाएको थियो। एपीएफका कमल सिंह ऐरी र अविनाश बोहराले 3-3 विकेट लिएका थिए। यस जितसँगै एपीएफले 4 खेलमा 3 जितसहित 6 अङ्क जोड्यो। एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। पुलिसले पनि 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेर फाइनलमा पक्का गरेको छ। आजै भएको अर्को खेलमा बागमती प्रदेशले आफ्नो अन्तिम खेलमा आर्मीलाई 10 रनले हराउँदै सुखद अन्त्य गर्यो। कीर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 4 बलमा अल आउट हुँदै 266 रन बनायो। उसका लागि पारस खड्काले 119 रन बनाएका थिए। जारी प्रतियोगितामा पारस शतक बनाउने पहिलो खेलाडी बनेका छन्। दुवै खेल अगावै च्याम्पियन बनिसकेको सातदोबाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लेग फुटबलको आफ्नो अन्तिम खेलमा जित निकालेको छ। बिहिबार भएको अन्तिम खेलमा सातदोबाटोले रानी पोखरी कर्नर प्रेम आर सिटीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सातदोबाटोलाई जित दिलाउन माल्डिना आङ थुपुले निर्णायक गोल गरे। उपाधि विजेता बनेसँगै सातदोबाटो ए डिभिजन लिगमा उक्लिएको छ। सातदोबाटोले दोस्रो स्थानको कुमलटार युथ क्लबलाई 3 अङ्कले पछि पार्दै उपाधि हात पारेको हो। च्याम्पियन बन्ने क्रममा सातदोबाटोले 11 खेलमा 28 अङ्क जोड्यो। लेगबाट पुलचोक स्पोर्ट्स क्लब सी डिभिजनमा खटुवा भइसकेको छ। आजै भएको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। लेग अन्तर्गत आफ्नो अन्तिम लेग खेलमा मध्यपुरले बिहिबार छम्सीखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यस जितसँगै मध्यपुरले लिगको सुखद अन्त्य गरेको छ। जितपछि मध्यपुरले 11 खेलमा 16 अङ्क जोडेको छ र मध्यपुरले चौथो स्थानमा रहँदै लेगको अन्त्य गरेको छ। छम्सीखेल 11 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेर लेगको अन्त्य गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका लागि दलहरूको छलफल तीव्र। नेकपा एमाले सरकार टिकाउने प्रयासमा माओवादी केन्द्र ओलीलाई हटाउने रणनीतिमा समीकरण भने अझै बन्न सकेन। प्रतिक्रियावादीहरूले माओवादी आन्दोलनका उपलब्धि समाप्त पार्न खोजेको अध्यक्ष दाहालको आरोप। पार्टीको बैठक नबोलाएको भन्दै एमालेका माधव छलनाथ पक्ष असन्तुष्ट। विश्व मृगौला दिवस नेपालमा पनि मनाइयो। आर्थिक अवस्था कमजोर भएका पीडितहरू उपचार नपाएर छटपटिँदै छिट्टै विशेषज्ञ सेवा सुरु गर्ने प्रधानमन्त्रीको घोषणा। आराध्य देव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व देशभर मनाइयो। पशुपतिनाथ पुगेर राष्ट्रपतिद्वारा पूजा अर्चना। सेनाको स्थापना दिवस पनि आजै मनाइयो। यही चैत 15 गतेसम्म घर घरमा मेलम्चीको पानी पुर्याउने लक्ष्य धरापमा अझैसम्म धारा समेत नचोडिएको उपभोक्ताको गुनासो। काम धमाधम भइरहेको सरकारी पक्षको दाबी। म्यानमारमा आज सेना विरुद्ध भएको प्रदर्शनमा 7 प्रदर्शनकारीको प्रहरीको गोली लागेर मृत्यु। अवैध रूपमा गोली चलाएको एमनेस्टी इन्टरनेसनलको ठहर। र विभागीय टिम एपीएफ क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा उपाधिका लागि नेपाल पुलिससँग भिड्ने। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।